एकदमै मिठो छ। यस्तो डल्ले खोर्सानी। हेरी म आएको छु है तपाईहरुको माझमा। आज म यो बब बोइल चाहिँ काटेर अनि छैला जस्तो गरेर थोरै थोरै कराईमा डामेर छैला जस्तो सेकुवा जस्तो गरेर चाहिँ यति चाहिँ मरमसला हालेर चाहिँ बनाउने छु है त। यो प्याज मैले लिएको छु थाई प्याज, एकदमै मसिनो हुन्छ। अनि मैले यहाँ सुपको लागि लिएको छु हरियो प्याज, लसुनलाई पोलेर रेडी गरेको छु। लसुन र टिमुर चाहिँ म खलमा पिनेर चाहिँ मोल्ने छु। अनि हरियो खोर्सानी लिएको छु, जिरे खोर्सानी। अनि तपाईहरुले कसरी खानुहुन्छ बफ चाहिँ बोइल गरेर? म बफ चिल्ली चाहिँ बनाउँदिन है त। यो बफ चिल्ली चाहिँ होइन, छैला जस्तो गरेर चाहिँ म एउटा अलग्गै तरिकाले चाहिँ बनाउने छु र तपाईहरुलाई कसलाई मन पर्यो त्यो पनि कमेन्ट गर्नुहोस् है त। अब चाहिँ बनाउन सुरु गरौँ है त। अनि मैले यो बफ बोइल गरेको सुप चाहिँ मैले राखेको छु है। आज मेरो खानामा चाहिँ सुप अनि बफ बोइल मोलेको। आज मेरो खानामा चाहिँ स्पेशल बफ बोइल अनि त्यही बफकै सुप एकचोटि उसिनेर पानी फालेर फेरि अर्को सफा पानी लिएर अनि प्याज, अदुवा, लसुन, टिमुरसँग मजाले यो बोइल गरेको बफ चाहिँ बफ मासु चाहिँ बोइल गरेर चाहिँ अनि सुप यस्तो भएको छ। स्पेशल आज किम्चीसँग आज सुप बफ बोइल खाने हो है त। अनि यो भिडियो तपाईहरुलाई कसलाई मन पर्छ कमेन्ट बक्समा कमेन्ट लेख्नु होला है त। एकदमै हेल्दी खाना खाने छु आज। अब फर्स्टमा त हामीले यो बफ काट्नु नै पर्छ। म चाहिँ बफ लिन्छु, मजाले काटेको छ। यस्तो म चाहिँ यो थोरै पतला स्लाइस गरेर लिन्छु। मैले काटिसकेँ, यति भए पुग्छ मलाई। आज चाहिँ खाना भन्दा मासु र किम्ची धेरै खान्छु म आज। हामीले टिमुर र लसुन चाहिँ पिनौँ है त। मैले टिमुर हालिसकेको छु, लसुनलाई पनि हालिदिने। यो पोलेको लसुन हाल्दाखेरि चाहिँ एकदमै टेस्ट राम्रो आउँछ। अनि थोरै नुन, लसुन र टिमुरलाई मजाले पिनिसकेको छु मैले। यहाँ राखिदिने। प्याज अलिक धेरै नै राखेर बनाउने छु। यो प्याज चाहिँ हाम्रो गाउँको छेपी जस्तो हुन्छ है, एकदमै कडा। मैले यहाँ राखिसकेको छु। यो प्याज चाहिँ यस्तो हुन्छ, एकदमै सानो सानो, रातो रातो पिङ पिङ परेको हुन्छ, पर्पल जस्तो। हाम्रोतिर चाहिँ छेपी हुन्छ नि, मोटो मोटो छेपीहरू यस्तो हुन्छ नि, हो त्यस्तै हो प्याज। यो थाई प्याज एकदमै मिठो हुन्छ। भातसँग टोक्नु त कति मिठो हुन्छ झनै। त्यो हामीले छेपी टोक्थ्यो नि पहिला गाउँतिर, कसले थाहा छ त्यो चाहिँ हामीले चाहिँ धेरै टोक्थ्यो। प्याज त हुँदैन थियो, छेपी खान्थ्यो हामीले त्यतिखेर चाहिँ पहिला पहिला। अनि अहिले यो चाहिँ यहाँ पाउँदो रहेछ, थाई पसलमा पाउँछ यो चाहिँ। मैले चाहिँ यो छेपीको रहर मेटाउनुलाई चाहिँ किनेर ल्याएको हो। अनि त्यही प्याज चाहिँ मैले एक एक कप्टेर गरेर चाहिँ मैले काटेको छु। अनि यहाँ चाहिँ टिमुर र लसुन, अनि यो चाहिँ हरियो प्याज, अनि यो हरियो खोर्सानी। मैले थोरै तेल हालेको छु। अनि यो मासुलाई चाहिँ हालिहाल्ने। यो मासुलाई चाहिँ थोरै सेकुवा जस्तो गर्ने, धेरै करक्कै दिन बनाउने, थोरै मात्रै डाम्ने, हल्का फ्राई गरिदिने यसलाई। मजाले फ्राई भइरहेछ। अब चाहिँ हाम्रो मासु चाहिँ यतिको भइसकेको छ।
यतिको भयो भने चाहिँ कमलो पनि हुन्छ धेरै कडक्कै गर्यो भने फेरि एकदमै साह्रो पनि हुनसक्छ त्यही कारण यतिको चाहिँ गर्छु म चाहिँ तपाईहरुलाई सुकुटी भुरेको जस्तो गरेर बनाउन मन लागे तापनि यसलाई धेरै खैरो पनि गर्न सक्नुहुन्छ र म चाहिँ यति नै गर्छु थोरै खैरो मात्रै गर्दिन्छु यी हेर्नुस् त अनि कमलो हुन्छ यस्तो गर्यो भने चाहिँ र मेरो लागि चाहिँ भयो अब मेरो लागि चाहिँ यो मासु चाहिँ रेडी भइसकेको अब म एउटा बोलमा लिनेछु बोलमा खन्याउने छु यो तेल चाहिँ नहाल्ने मासु मात्रै हालिदिने अब फर्स्टमा चाहिँ हाम्रो हरियो खोर्सानीलाई हालिदिने मलाई चाहिँ अलिकता हरियो खोर्सानी धेरै मन पर्ने भएकोले चाहिँ हरियो खोर्सानी हालेको छु है त अनि प्याजले हालिदिने अनि लसुन र टिमुरको पेस्टलाई पनि हालेँ है त मैले अनि मैले लसुन र टिमुर कुट्दाखेरि चाहिँ मैले यहाँ नुन हालेको थिएँ थोरै यो प्याजमाथि नुन हालिदिने अनि थोरै डल्ले खोर्सानीको धुलो मलाई चाहिँ पिरो मन पर्ने भएकोले चाहिँ थोरै डल्ले खोर्सानीको धुलो हालिदिएँ लाइट सोया सस पनि हालिदिन्छु है त अब चाहिँ मजाले हातले मोलिदिने यसलाई तातो तातो छ फेरि यसरी खानुभयो भने चाहिँ टेस्ट अर्कै आउँछ है मासुको तपाईहरुले पनि खानु होला आज म चाहिँ एकदमै हेल्दी खाना खानेछु मलाई रातो मासुको तरकारीहरु चाहिँ त्यति मन पर्दैन अनि बोइल गरेर अनि यसरी खानु चाहिँ मन पर्छ त्यो पनि मसँग अहिले किम्ची रेडी छ किम्ची र खानासँग यसरी खानेछु है त हेर्नुस् त वाउ बास्ना एकदमै डरो आएको छ बाफरे एकदमै बास्ना राम्रो आएको छ हेर्नुस् त हेर्दै खमखम लाग्दो भएको छ बोइल मासु भुटेर मोलेको चाहिँ रेडी भयो अब सुपमाथि थोरै राम्रो देखोस् भनेर हरियो प्याजलाई पनि हालिदिने थोरै हरियो लसुन र अदुवा प्याज सबै पुरै बिलिसकेको छ यसमा चाहिँ मैले यो मासु उसिन्दाखेरि चाहिँ एकदमै राम्रोसित उसिनेको थिएँ र अब चाहिँ सुप एकदमै डरो हुन्छ है यो चाहिँ अब हाम्रो किम्ची सर्भ गरौँ है त किम्ची सर्भ गर्दैछु किम्ची चाहिँ म भरिपूर्ण लिन्छु एकदमै मिठो हुन्छ यस्तरी खानासँग तरकारी केही पनि खानु पर्दैन यो मासु र किम्ची अनि सुप किम्ची सर्भ गर्दै गर्दै यहाँ मुखमा थुक आइसकेको छ कस्तो भइरहेछ कहिले खाउँ भनेर भइरहेछ र पक्कै पनि तपाईहरुलाई पनि त्यस्तै भइरहेको छ होला है बास्ना एकदमै राम्रो आइरहेछ यस्तो बास्ना मिठो आइरहेछ एकदमै तपाईहरुले सायद तपाईहरुले पनि बनाएर खानुभयो भने यस्तै हुन्छ तपाईहरु पनि बनाएर खानु होला छोपेर साइड गरेर राखिदिनु फेरि पुगेन भने थोपेर खानुपर्छ ल मैले किम्ची पनि सर्भ गरे मासु यहाँ छँदैछ किम्ची यहाँ छँदैछ अनि मैले मेरो सुप बोल ठुलो खाले सुप बोल लिएको छु खाना पनि सर्भ गरिसके है त अब सुप सर्भ गरौँ एकदमै लाइट सुप ठिक्क एक बोल
अब यो चाहिँ तपाईहरुलाई कसरी खान मन लाग्छ? चम्चाले खान मन लाग्छ कि चपस्टिकले खान मन लाग्छ कि जेले खाँदा पनि एकदमै मिठो हुन्छ। म चाहिँ चपस्टिकले खान्छु आज। र सुपको लागि चाहिँ मैले एउटा चम्चा लिएको छु। इन्जोय। तपाईहरु पनि पक्कै पनि तपाईहरुले यो भिडियोलाई मन पराइदिनु हुन्छ होला भन्ने आशा लिएर मैले यो भिडियो बनाएको। मैले किनभने स्पेशल किम्चीको लागि बनाएको हो। यो किम्ची खाँदाखेरि चाहिँ कसरी रातभरि के बनाएर चाहिँ खाँदा ठिक होला भनेर चाहिँ मैले यसरी बनाएको। यदि प्लेन खाना मन पर्दैन भने चाहिँ मल्टी कलरको खाना बनाएर पनि खान सक्नुहुन्छ। र अनि मैले चाहिँ किम्ची यसरी लिएको छु। म आफैले बनाएको किम्ची हो, तपाईहरुले देखिसक्नु भएको छ यो भिडियो। अनि मैले यो बफको सुप, यो बफ बोइल गरेर एकचोटी बोइल गरेर पानी फालेर फेरि पानी नयाँ पानी थोपेर चाहिँ अनि मज्जाले चाहिँ उसिनेर यो सुप निकालेको हो। प्याज र लसुन अदुवा भरिपूर्ण राखेर चाहिँ सबै पकाएर चाहिँ यस्तो बनाएको। यो कलर मैले के कलर युज गरेको छैन। माथिबाट प्याज, हरियो प्याज मात्रै थोरै हालेको छु, त्यति नै हो। अनि मैले जस्मिन राइस लिएको छु र यसमा चाहिँ बासमती भन्दा पनि जस्मिन राइस चाहिँ मिठो हुन्छ। अब सुरु गरौँ है त। कोलाई मन पर्यो यो भिडियो कमेन्ट बक्समा कमेन्ट लेख्नु नभुल्नु होला। अनि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। आज मेरो हेल्दी खानालाई सर्भ गरेर रेडी गरिसकेको छु र अब आज मेरो विकेन्डको खाना चाहिँ यो भएको छ। एकदमै हेल्दी र खानुमा पनि मिठो। अनि अब म यो चाहिँ बालकुनमा लिएर खानेछु आज। मेरो विकेन्डमा चाहिँ जहिले पनि म समरमा चाहिँ बालकुनमै खाना खान्छु र मलाई एकदमै मजा लाग्छ। र मेरो यो बालकुनको अगाडि चाहिँ रुखहरू छ, त्यही कारण चाहिँ अब यहाँ चराचुरुङ्गीहरू चिरी चुरु चुरु गरेर यसरी आवाज सुन्दै सुन्दै खाना खानलाई एकदमै मजा लाग्छ। र यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि अर्को भिडियोमा चाहिँ कस्तो रेसिपी, कुन रेसिपी चाहियो त्यो पनि लेखिदिनु होला। र अनि आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। बाई बाई।